Sangha Party ma 20 barsha ra Mantri Parishad ma 13 mahina kaam garnu bhayo haina rajnitik dal ko neta ko rupma pradhan mantri ka rupma waha ko karya shaili euta rajnitik chetana ra swabhiman bhayeko neta ka lagi kati ko sahaj ra kati asahaj thiyo bhanera sodhai chha bhanchhan sir byaktigat rupma aile tyeti kura garna chahanna yadyapi euta kura nishchayanda prashna chha comrade Oli team ma kaam garne manche hoina waha ko team mandaina waha ko shaili George Bush le bhane jastai ki तिमी हाम्रा मित्र हो कि दुश्मन भन्ने खालको छ ठ्याक्कै भन्दा कि तिमी चाकर हो कि दुश्मन हो भन्ने खालको छ अरे ठीकै भन्यो यसले ल सही हो गयो के बिगो यस्तै हो के कित्ता क्लियर विशाल भट्टराई त गइसके छ हैन यतै तिरा गइसक प्रधानमन्त्रीले पार्टीबाट सहयोग पाइन त्यसैले संसद विघटन गरे भन्नु भएको छ संसदीय दलको नेता र प्रधानमन्त्री बनिसकेपछि दलले माइक्रो म्यानेजमेन्ट गर्नु हुँदैन भन्ने उहाँको अपेक्षा रहेको देखिन्छ हाम्रो जस्तो संसदीय राजनीतिक व्यवस्थामा यो स्वाभाविक हो अथवा अस्वाभाविक संसदीय व्यवस्था सबै पार्टी एकै खालका हुँदैनन् कम्युनिस्ट पार्टीको हिसाबले हामीले सामान्यतर संस्थागत निर्णय कुरा गर्यौँ जुन हाम्रो परम्परा हो बेलायतमा पनि संस्थागत निर्णयको अभ्यास छ अरे अहिले उहाँले दाबी गरेको के हो भने पार्टीले टिकट दिने जितेर आएपछि प्रधानमन्त्री गर्ने हो यसलाई हेर्ने हो भने उहाँले भन्नुभएको कुरा हाम्रो परम्परागत छ मिल्दैन हामीले जे भनेका थियौँ त्योसँग मिल्दैन यद्यपि उहाँले नै भनेको मान्ने हो भने पनि बितेको झन्डै 3 वर्षको परिणाम के आयो त यसरी नचल्ने रहेछ नि इतिहास हेर्नुहुन्छ भने पार्टीमा जहिले जहिले नेताहरू निरङ्कुश भए त्यस बेला सङ्कट सुरु हुन्छ अरे जहिले जहिले पार्टीमा आन्तरिक लोकतन्त्र बलियो हुन्छ सङ्कट चिर्न सहज हुन्छ र समाजमा सबै विषयलाई आफैले निर्धारण गर्न माथि भनेको सङ्कट चिर्न आउने सङ्कट गइरहँदै जान्छ यो समाजवाद र लोकतन्त्रको बाटो हुँदै होइन यो त असफल हुने बाटो हो डर त के हो भने उहाँको असफलता सबै कतै मुलुकको असफलता त हुने होइन त्यति लामो सङ्घर्षपछि बनाएको संविधानको असफल हुने होइन अरे अन्तिममा अहिले संसद विघटन भएको छ संविधान सङ्कटमा छ तर त्योभन्दा अघि सरकार सङ्कटमा थियो मान्छेहरू के भन्छन् भने घनश्याम भूषाल र योगेश भट्टराई मन्त्री नभएको भए यो सङ्कट 1 वर्ष अघि नै आउने थियो तपाईँ के भन्नुहुन्छ अरे म त्यसलाई इन्कार गर्दिनँ ल हेर्नु पोहोर भदौ असोजतिर उहाँले मलाई मन्त्री बनाउने प्रस्ताव गराख्नु भएको थियो मैले पार्टी र सरकारको सम्बन्ध राम्रो बनाउन वातावरण बनाउनुहोस् मलाई व्यक्तिगत ढङ्गले नबोलाउनुहोस् भनेको थिएँ पोहोर मङ्सिर 4 मा दिउँसो उहाँले निर्णय गर्नुभयो एउटाले पार्टी चलाउनेछन् अर्काले सरकार दुईवटा अध्यक्ष मिलेर काम गर्नेछन् सहमतिपछि प्रचण्डले प्रधानमन्त्री हुने कुरा गर्ने छैन भनियो त्यसै दिन साँझ ओलीजीले आउनुहोस् भन्नुभयो मैले भने सिद्धान्त त म तयार छु र भोलिबाट मन्त्री भए त्यसको केही दिन पछि त्यही निर्णयको व्याख्या र त्यसको वैधानिकता प्रश्न उठ्यो म 15 दिन मन्त्री नभएको भए मन्त्री हुन जाने थिइनँ सरकारमा गएपछि त्यहाँ रहेर समाधान गर्ने प्रयास गर्न थालेँ मैले भने जस्तो भएन त्यसैले मन्त्री पद त्याग्छु भन्नेतर्फ म गइनँ त्यसो गरेको भए एउटा भूमिका हुन्थ्यो होला त्यसपछि बजेट घोषणा पछि बस्नै चाहँदैन थिएँ अरे अध्यादेशपछि त बसाई हुँदैन नै जस्तो लाग्थ्यो पार्टी र सरकार नमिल्दा व्यवस्थामाथि सङ्कट निम्तिन्छ भन्ने पनि प्रश्न स्पष्ट हुन गयो सवाल म त्यहाँ बस्ने कि नबस्ने भन्ने हुँदै होइन जुन दिशामा हामी जाँदैछौँ त्यो दिशामा अनन्त व्यवसायिकता व्यवस्थामाथि चुनौती खडा गर्दैछ यसप्रति सचेत हौँ यसले अन्तिम क्षण राष्ट्रपतिबाट घोषणा हुँदासम्म पनि म प्रधानमन्त्रीसँग थिएँ तर जब मेरो केही लागेन नैतिक रूपले म त्यहीँ बस्न सम्भव थिएन सरकार सञ्चालनका बारेमा प्रधानमन्त्रीसँग मन्त्री प्रसादले भनेको थिए हाम्रो मन्त्री प्रसादमा राजनीति वातावरण नै छैन किनभने विभागीय मन्त्रीले एउटा योजना बनाउँछ राष्ट्रपतिले अर्कै नीति र कार्यक्रम घोषणा गर्छ अर्थमन्त्रीले अर्कै बजेट रिपोर्ट बनाउँछ एक अर्काको सहकार्य नै छैन यसलाई फेर्नुपर्छ तर मेरो कुराको सुनवाई भएन अब यो पनि हो सही कुरा हिटलर जस्तो सयार के तेरो ल्याएको योजना गर भने यो देशमा विकास नहुनु खाँदो रहन् त तेरो ल्याएको योजना गर भने त्यो हिरो हुन्छ भनेर नि त होइन उपाध्याय उपाध्यक्षमा नि विरोध गोर्खापत्रमा कसलाई नियुक्ति गर पक्का पक्का नियुक्ति गरेर यस्तो छ त
आइनमा केपी यसै डिक्टेटर भयो कि दाजु मलाई के लाग्छ अरे केपीले ट्याक्क अब यस्तो चाहिँ कदम चाल्नुपर्छ नि देशमा खतरा क्या दबासँग थुन्नुपर्छ यसै त उभो उसो त उभो होइन अब यसै मलाई यसो भने उसो भने यस्तो भयो अब मैले यसरी चाहिँ चम्दैन अब सबभन्दा पहिले केपीले ट्याक्क पारेर अन्तर्राष्ट्रिय जगसँग चाहिँ समन्वय गरेर चाहिँ अरू गरिब राष्ट्रमा भन्दा पहिले चाहिँ कोरोना खोप ल्याउनुपर्छ प्रत्येक नेपालीलाई कोरोना खोप फ्री भन्नुपर्छ उहाँ यो घोषणा गर्नुपर्छ उसले राष्ट्रवासीको नाममा सम्बोधन गरेर र त्यो कोरोना खोप चाहिँ सुरु गरिहाल्नुपर्छ हे जय भोले बाबा हे पशुपतिनाथ रक्षा गर प्रत्येक नेपालीलाई चाहिँ कोरोनाको खोप चाहिँ निशुल्क चाहिँ म चाहिँ यति दिनभित्रमा भन्दा पुरै अन्तर्राष्ट्रिय जगसँग चाहिँ समन्वय गरेर जय शम्भु हर हर महादेव कोरोना चाहिँ खोप चाहिँ ल्याएर चाहिँ सबैलाई हान्नु पर्यो एउटा काम गर्नु पर्यो शिक्षा स्वास्थ्य फ्री गरिदिनु पर्यो दोस्रो कुरो चाहिँ शिक्षा स्वास्थ्य फ्री निशुल्क त्यो त हो अब दोस्रो कुरो चाहिँ के गर्नु पर्यो भने प्रेम राईलाई यहाँ ल्याउने बित्तिकै त के अरे माकुनेर अनि प्रचण्ड घात यति त दिन सुरु भइहाल्छ हेर्नु होइन योगेश भट्टराईका पनि होइन तर योगेश भट्टराई केही गर्दैन प्रेम राईले त्यहीका क्षेत्रका मान्छे हो कि होइन काम योगेश भट्टराई काम यसको फेसबुकमा हेर्नुपर्छ के छ त मान्छेले गाली गरेको हो सन्तोष एउटा यस्तो पनि देखेको छैन नसक्ने गरी गाली गर्नु पनि एउटा यस्तो गर्नुपर्ने हो क्या दाजु अब हामी लाग्न नमिल्ने होइन यो देशैभरि सङ्गठन विस्तार गर्ने होइन जस्तै मानौँ अब कुनै एउटा प्रदेशमा मात्रै सङ्गठन विस्तार गरेर गरी एउटा राम्रो राम्रो मान्छेहरूको चाहिँ एउटा स्वतन्त्र समूह चाहिँ बनाएर इन्डियाको दिल्लीको केजरीवाल जस्तो हुनु होइन त्यसरी गरेर चाहिँ जनताका चाहिँ समस्याहरू सुन्ने जनताको चाहिँ कुराहरू चाहिँ गर्ने होइन त्यसरी चाहिँ जानुपर्ने खालको एउटा टिम चाहिँ बनाउनु पर्ने भयो क्या नेपालमा कि जनलाई चाहिँ लोभ छैन क्या त्यसमा तपाईँहरूले नेतृत्व गर्नुपर्छ क्या त्यस्तो खालको किनभने तपाईँहरूलाई चाहिँ मलाई यो काम गरिदिएमा चाहिँ 2000 रुपियाँ कसैले दिएर कि भन्नुपर्ने त छैन नि त होइन 5 लाख रुपियाँ मलाई दिन्छ त्यहाँ त्यो काम गरिदिउँ भन्नुपर्ने छैन आफ्नो व्यापार व्यवसाय भएको मान्छेलाई त मेरो आफ्नै छ किन मैले गर्ने मैले जनताको सेवा गर्ने भने त्यस्तो मान्छे मात्रै सत्तामा गयो भने तपाईँलाई के हुन्छ मुति दुगडले के भ्रष्टाचार गर्नु भन्नु काम गरेर दिँदैन केपीले मुति दुगडलाई लगेर के गर्छ मात्रै पोलिटिकल नियुक्ति मन्त्रीको मन्त्रालयको सानो नियुक्ति पनि उसलाई सोध्नु अनि अब जस्तै अहिले वास्तवमा भन्छ भुसालले केही गर्न खोजेको पनि थियो होला कृषि मन्त्री भएकोले पढे लेखेको मान्छे होइन केही न केही थियो होला बजेटमा यस्तो ल्याउँ भन्यो होला नि दाजु किन भनेर भन होला ल्याइदिएन के गर्छ अब रुल्स गराउँछ जब उसले चाहिँ हेभी मेन्टल म्युजिक बजाएर सल्लाह खेल्छ भन त्यही डुबी गयो बिचरा विदेशबाट बनाएको विदेशप्रति मात्रै बढी लोयल देख्यो नेपाली जनता नेपाली नेपाली नेताहरू हिजो त चाइनाको एउटा के आएछ नि त होइन अब त्यहाँ हामी पनि थियौँ आमामा पुलिसले मान्छे खेदेर खेदेर हो भरे उसले चाहिँ नेपालको सिलगढी लिएन उसले अब त्यहाँ थियो नि त पुलिसको हेडक्वार्टर होइन मानेन अब यहाँ ए चिन्याले कम्युनिस्टकै कम्युनिस्टकै टोली आएछ भन्छ त है त्यहाँ कम्युनिस्ट मान्छे आएको छ कि हिजो ऊ आफै गयो हिजो अब के यहाँ स्कर्पियो स्कर्पियो केही लिएन टायर्ड थियो पनि स्कर्पियो सिटको लागि पुरा टायर्ड थियो
कुकुर राजदूतले को छापिरहेको त हटाए पत्रिकाले भारत के छोड्ने बित्तिकै मन्त्री पाउने मान्छे छैन हाम्रो
प्रेमाले प्रेमाले भन्न म तिनीले डुबाको भन्छन् हाम्रो मित्रको आफन्तलाई पनि छाड्दैले पनि ए अब प्रेमाले अब धर्मन्त्री नै भयो है वनमन्त्री मलाई डुबाउने भयो प्रदेश नम्बर एक त धेरै कमजोर छ केपी ओली नेताको हिसाबले अब भोलिको दिनमा चाहिने भोटर छ कार्यकर्ताको भोटर छ विषय त अब अहिले भन्दै बाँकी छ एउटा चुनाव नगरेको थाहै हुँदैन कुरा चाहिँ अरू पहिला स्थानीय चुनाव गराउनु बेला आउँछ चाहियो भनिसकेको चाहिँ केपी ओलीले कुरो बुझ्यो अरे ए तिमीहरू चाहिँ मेरो पक्षमा होइन भन्ने बुझेपछि केपी ओलीले यो एक्सन लिएको कताको टिममा हो नम्बर सल्ला उनीहरू त पुरानो केपी ओली अन्त केपी ओलीकै मान्छे भन्न प्रधानमन्त्री टिको नभात विजय ए शेरदार राईले नाम चाहिँ स्वीकार छ अरे होइन फुटेर आउने साथीहरू
कन्टेस्ट थियो आफूले भनेको मतले खानु पाउनु हो अब दिबाट भारत नेपालबाट मेरो आउने साथीहरू चाहिँ कन्टेस्टमा छु उनीहरूको एउटा इच्छा अब अहिले पर्दै थियो एकदम कोही मान्छे मायावादीको तर्फबाट मान्छेहरू चाहिँ आए भनेर भनेदेखि सभा मिलेर आयो भनेदेखि अर्थ मन्त्रालय खाली छ एउटा हल्ला पनि चलेको थियो रामलाई चाहिँ अर्थमन्त्री सहित सिद्धन राईको टिममा गयो अरे अन्त हल्ला चलेको थियो सोधेको मैले रामकुमारलाई अनि तपाईँ त अर्थमन्त्री सहित सिद्धनको टिममा डेप्युटी टिममा राम लाग्नु भयो तपाईँ हो भने होइन भने चारजना फाइदा दिइहाल्नु त्यो बोलीमा कहीँ कतै त्यो त्यो देखिएन र त हुन्छ नि मान्छेको त्यो धारेको कुरा हुन्छ नि त त्यो स्पष्टै कुरा थियो म जान्न नै भन्ने खालको कुरा थियो उसको को जान्छन् अब प्रदेशवाला चुनाव जित्ने माओवादीको मान्छेहरूको को को छन् अब ती मान्छेहरू सम्भावना देखियो एउटा ओखलढुङ्गामा छ के अरे के कालकी भन्ने सङ्ग्राम सङ्ग्राम के भन्छ नाम
दिनबाट हेर्दा देखिन्छ नि दिनबाट के उहाँ तपाईलाई यो केरे उसमा चितलङ जाने बाटोमा दाजु उहाँ पुष्ट जाने बाटोमा त हामी धेरै माथि आयौँ जाने बाटो छ नि धेरै माथि आयौँ हामी त कमान सिंह नामाको उयो अस्ति मर नि के अरे नानकाईसँग गेस होला ऊ त्यो त्यो ठुलो भएको छ नि तपाईँको के ऊ होला होइन गार्मेन्ट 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 पनि सुन्छ त्यहाँ चिक्लाङकै छ त्यो चिक्लाङ चिक्लाङ त एउटा हो नि त मर हुने के अरे मर हुने नि बोधे हो चिक्लाङमा चाहिँ तपाईँलाई सात आठ लाख रुपियाँ चाहिँ रोपनी छ अरे क्या जग्गा अहिले पनि अनि यहाँबाट काठमाडौँबाट 70 किलोमिटर त हो अरे चिक्लाङ सत्र एक छ नि नौबिसी बाह्र जानुपर्छ अझ बाटो त अहिलेसम्म बनाएको छैन अनि त्यही एकजना के अरे राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ एकजना चाहिँ सदस्य सचिव भएको छन् क्या तिनी चाहिँ अहिले चाहिँ यता इन्डोनेसियामा बसाएको छन् र एउटा त्यो स्कुल सम्बन्धी हेर्ने प्रोजेक्ट प्रोजेक्ट काम गर्दा छन् 20 देश जाँदा छन् तिनी त्यो प्रोजेक्ट चाहिँ डाइरेक्टर छन् क्या तिनी त्यहाँको सेडा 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 भनिदिएको थियो तिनीसँग अस्ति भेट भएको थियो भने कुरा भयो अनि तिनीले भन्थ्यो क्या मैले चाहिँ 2 लाख रुपियाँले रोपनी किनेर छोडेको थिएँ 7 रोपनी अब अहिले चाहिँ 8 लाख रुपियाँ रोपनी दिने भयो भन्थ्यो कि अहिले त अब चितलाङमा त तपाईँलाई चाहिँ यतिखेर त त्यो होटलहरू त कुनै पनि खाली हुँदैन अरे क्या बेलुका गयो भने त रुमै पाइँदैन यतिखेर त्यस्तो चाहिँ भइसक्यो चितलाङ भनेको ठाउँ नभए यो बाटो त पुरै बिच भएछ यो त कति पनि टाढा केही हुँदैन है यो त जग्गा जग्गा छैन यो बाटो पानट्याङ्की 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 भाडो दिनु बनेको आएकै छैन सबै खाना माटो
10 किलोमिटर गर्छ त बा बा मारेको त सानो मान्छे मैले देखाएको थिएँ नि त्यो जग्गा एउटा दाजु यो जग्गा देखेको ऊ त्यस्तो बनाएको जग्गा हेर्नु के गरेको अहिले बिच पनि आउँछ जाटो है त्यस्तो बनाइसक्यो त्यहाँ हिलो भएको भन्नु त अब माटो पुऱ्याउँछ त माटो पुर पार पाऱ्यो अरे ट्याक्टर पारेर ट्याक्कै तर बाटो चाहिँ त्यति मात्र रहेछ त्यो मुलाको
अहिले फाट्दै कि अहिले है सन्त चाहिँ यो बाटो पछि बढ्दिन पर्ने भन्दा रहेछ यो पर्छ होला तर उता त लागिसकेको छ के पर्छ ल मैले बुक भनिसकेँ ठिक छ पैसा राखिराख न यहाँ पैसा चाहिएको छ अहिले किन गर्नु मैले बुक भनिसकेँ हुन्छ हुन्छ मम्मीको 4:30 बजेको फ्लाइट छ 4:30 बजे अनि सागर पनि आउँछ अरे सागर र मम्मी आउनुहुन्छ मैले त्यहाँ एउटा गाडी भनेको छु विराटनगरबाट बेलुकाखेरि आइपुग्नुहुन्छ साँझमा किन्ने भनेको किनेको त छैन यहाँ ललितपुर अब यहाँ जग्गा यहाँ हेर्दैछु राम्रो छ छैन